यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। एकाएक रामकुमारी झाँक्रीको एकपछि अर्को करतुत बाहिरिँदै गठबन्धन सरकारमा हलचल। माधव कुमार नेपाल ठूलो तनावमा, चारैतिरबाटै आलोचना। आइसोलेसनबाटै मन्त्री प्रेमबहादुर आलेले गरे यस्तै ठूलो घोषणा। कुनै पनि हालतमा कसैलाई नछुल्ने ठाडो चेतावनी। बाहिर निस्कन साथ यस्तो कदम चाल्ने। नेकपा माओवादी पूर्व स्थायी कमिटी सदस्यहरूको बैठक। प्रचण्डलाई संगठन र जनपरिचालनको जिम्मा। राप्रपाको मुख्य एजेन्डामै आएको प्रार आडबुदे पत्रले हलचल। एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेको गोप्य सहमति उनके अगाडि च्याति दिएको हुँ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई, आफ्नै दाउका कारण सत्ता समीकरण सङ्कटमा पर्ने सङ्केत। चुनावी मुद्दालाई दलीय स्वार्थबाट हेर्न नहुने डा बाबुराम भट्टराईको भनाई। बिरालो बाँधेर श्राद्ध गरिरहने भन्दै गकुल बास्कोटाप्रति फेरि अर्को कटाक्ष। नेकपा एमाले गर्यो निर्वाचनको मिति घोषणा गर्न माग। पछिल्लो राजनीतिक घटनाक्रम बारे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज पत्रकार सम्मेलन गर्दै र प्रधानमन्त्री देउबासँगै पाँचले गठबन्धन समाप्त हुने दिशामा सम्बोधन सरकारको लाछोप्ने अन्तिम हतियार भएको नेकपा एमालेका युवा नेता महेश बस्नेतको आरोप। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकबिन तपाईँ के हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने रेगुलर लेख्नुहोला र तपाईँलाई हाम्रो समाचार के कस्तो लाग्दैछ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। जनता समाजवादी पार्टीका संघीय परिषदका अध्यक्ष डा बाबुराम भट्टराईले निर्वाचनको मुद्दालाई दलीय स्वार्थबाट हेर्न नहुने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका डा भट्टराईले दलहरूबीच निर्वाचनबारे रस्साकसी चलिरहेको बेला सामाजिक सञ्जालमा यस्तो भनाई राखेका हुन्। शनिबार आफ्नो ट्विटरमा बाबुरामले तिनै तहको निर्वाचनको कार्यकाल यही वर्ष सकिन लागेको उल्लेख गर्दै 5 वर्ष 10 महिनासम्म चुनावमा अल्झिनु उपयुक्त नहुने तर्क समेत पेश गरेका छन्। चुनावको मुद्दालाई दलीय स्वार्थबाट नहेरौं, मुख्य मुद्दा यो हो। 3 चरणका स्थानीय तहका कार्यकाल वैशाख, जेठ, असार र असोजमा पूरा हुने र प्रदेशको पुष, माघ र सङ्घको फागुनमा हुने भएकाले प्रत्येक 5 वर्ष 10 महिनासम्म चुनावमा अल्झिनु समय र खर्चको हिसाबले कति उपयुक्त होला, उनले प्रश्न गर्दै ट्विटरमा लेखेका छन्। बिरालो बाँधेर श्राद्ध गरिरहने भन्दै उनको व्यङ्ग्य रहेको छ। निर्वाचन आयोगले चुनावका लागि दल र सरकारलाई दुई मिति प्रस्ताव गरिसकेको अवस्था छ। आयोगले एकै चरणमा वैशाख 14 र 2 चरणमा गर्ने अवस्था भए वैशाख 14 र 22 गतेको मिति प्रस्ताव गरेको छ भने प्रस्तावित मितिमा दलहरूले प्रश्न उठाइरहेका छन्। साथै निर्वाचित जनप्रतिनिधिको कार्यकालबारे व्याख्या चलिरहेको छ। संविधान र कानुन एउटै छ, तर निर्वाचन आयोगदेखि दलहरूले गर्ने व्याख्या फरक छ। व्याख्याबारे कानुन व्यवसाय समेत विभाजित भएका छन्। संविधान कानुनले निर्वाचनका सम्बन्धमा गरेको व्याख्या आफू अनुकूल व्याख्या गरिरहेका दलहरू अझै पनि निष्कर्षमा पुग्न सकेका छैनन्। दर्शकबिन त्यसैगरी सत्ता घटकका दलहरूको आफ्नै दाउका कारण सत्ता समीकरण सङ्कटमा पर्ने सङ्केतहरू देख्न थालेका छन्। स्थानीय तहको निर्वाचन पहिले कि संसदीय निर्वाचन पहिले भन्नेमा सत्ता गठबन्धनभित्र मतभेद बढिरहँदा गठबन्धनको भविष्यबारे आकलन सुरु भएको हो। संसदको निरन्तर अवरोध र अमेरिकी सहयोग परियोजना एमसीसीका कारण समस्यामा परेको सत्तारूढ गठबन्धनभित्र स्थानीय तहको निर्वाचन पहिले कि संसदीय निर्वाचन भन्ने विषयले राजनीतिक माहौल गरम
फर्माएको छ। कानुनी व्यवस्था अनुसार स्थानीय तहको निर्वाचन पहिले गर्नुपर्ने भन्दै निर्वाचन आयोगले सक्रियता बढाइसकेको छ। सत्ताको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पहिले स्थानीय निर्वाचनकै पक्षमा छन्, तर काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा सत्ता गठबन्धनको एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संसदीय चुनावमा जानुपर्ने अडानका कारण अनिलमा परिरहेका छन्। दाहाल र नेपालको चित्त नबुझाउँदा गठबन्धन टुट्न सक्ने भयमा देउबा देखिएका छन्। त्यसैले देउबाले गठबन्धन सरकार बनेको 6 महिना पुगेको अवसरमा गरेको सम्बोधनमा पनि निर्वाचनबारे गोलमोल धारणा राखेका छन्। उनले कुनै निर्वाचन पहिले गर्ने भन्ने बारे बताएनन्, बरु 1 वर्षभित्र 3 तहको निर्वाचन सम्पन्न गर्ने बताएका थिए। दर्शकबिन त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो राजनीतिक घटनाक्रमबारे नेकपा एमालेको धारणा सार्वजनिक गर्ने भएका छन्। यसका लागि ओलीले आज आइतबार पत्रकार सम्मेलन गर्ने भएका छन्। सरकार विरुद्ध कडा रूपमा उत्रिएको एमालेले हिप उल्लङ्घन गर्ने माधव कुमार नेपाल सहित 14 सांसदलाई बर्खास्तीको माग राख्दै संसद पनि चल्न दिएको छैन। नेकपा एमालेले यस विषयमा सभामुखको भूमिकामाथि नै प्रश्न उठाउँदै राजीनामा समेत मागेको छ। कोभिड संक्रमण तीव्र रहेकाले ओलीले रेकर्डेड भिडियो सार्वजनिक गर्ने सम्भावना पनि रहेको बुझिएको छ। यस्तो नभई ओलीले विज्ञप्ति जारी गर्ने पनि बुझिएको छ। उनले स्थानीय तहको चुनाव घोषणा गर्न सरकारले ढिलाइ गरेको, पहिले प्रतिनिधि सभा चुनाव घोषणा गर्ने या 3 तहको चुनाव एकसाथ गर्ने भन्ने विषयमा सरकारमा रहेका दलहरूबीच छलफल चलिरहेको विषयमा पनि बोल्ने बुझिएको छ। त्यस्तै नेकपा एमालेका केन्द्रीय सदस्य तथा सङ्घीय सांसद महेश बस्नेतले प्रधानमन्त्री शेरबहादुर देउबाको सम्बोधन सरकारको लाज छोप्न अन्तिम हतियारको रूपमा उपयोग गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत नेता बस्नेतले परमादेशबाट बनेको सरकारले आफ्नो लाचारीपन र निष्क्रियता छोप्न प्रधानमन्त्री देउबाले सम्बोधनलाई उपयोग गरेको आरोप लगाएका हुन्। अहिलेको सरकार प्रचण्ड पथमा हिँडेको, माधव कुमार नेपालको लयबरी तालमा अल्मलिएको, देउबाको असक्षम, अयोग्य, लाचार र निष्क्रिय नेतृत्वले आज लाज छोप्ने उक्त सम्बोधनलाई उपयोग गरेको बताएका छन्। नेता बस्नेतले सर्वदलीय बैठकको नाउँमा 6 सत्ताधारी गठबन्धन बसेर स्थानीय निर्वाचन वैशाखमा नगर्ने षड्यन्त्र गरिरहेको समेत आरोप लगाएका हुन्। उनले विधि पद्धतिमा हिँड्ने नेता भन्न रुचाउने माधव नेपालको प्रस्तावमा 3 तहको निर्वाचन मङ्सिरमा गर्ने निर्णय गरेबाट यो सरकार लोकतन्त्र, विधि र जनमतलाई सम्मान गर्ने आवधिक निर्वाचनको पक्षमा नरहेको स्पष्ट समेत पारेका छन्। नेता बस्नेतले ओमिक्रोन भेरिएन्ट फैलिँदा सरकारले कुनै प्रभावकारी काम गर्न नसकेको र लाचार भएर बसेको बताएका छन्। अर्थतन्त्रका परिसूचक ओह्रालो लागेर राज्य नै फेलर स्टेट घोषणा होला भन्ने अवस्थाबाट गुज्रिरहेको चिन्ता समेत व्यक्त गरेका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेका नेता भीमबहादुर रावलले प्रधानमन्त्री शेरबहादुर देउबालाई कटाक्ष गरेका छन्। प्रधानमन्त्री देउबाले शुक्रबार गरेको सम्बोधनमा स्थानीय तहको निर्वाचनबारे स्पष्ट बोल्न नसकेको प्रति ट्विटर मार्फत कटाक्ष गरेका हुन्। उनले प्रधानमन्त्री राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमान सम्बन्धी संवेदनशील र जनसरकारका विषयमा मौन रहेको प्रति आपत्ति जनाएका छन्। उनले लेखेका छन्, प्रधानमन्त्री देउबाको भाषण ध्यानपूर्वक पढियो। राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमान सम्बन्धी संवेदनशील र जनसरकारका विषयमा मौन छन्। कसैले घाँटीमा 28 जस्तो कुर्ची जाने डरले लम्पसार पथमा कायरले पाइला टेके जस्तो, संविधान र लोकतन्त्रको पक्षमा चुनाव बारे बोल्न नसके कब्जियत भए जस्तो, प्रधानमन्त्रीलाई राष्ट्रियको सवालमा बोल्न कसैले घाँटीमा 28 वा कुर्ची जाने डरले लम्पसार पथमा कायरले पाइला टेके जस्तो भएको उनको भनाइ छ। संविधान र लोकतन्त्रको पक्षमा चुनावबारे स्पष्ट बोल्न नसके कब्जियत भए जस्तो गरेको व्यङ्ग्य गरेका छन्। 5 दलीय सत्ता गठबन्धनमा आगामी निर्वाचनबारे सहमति जुट्न सकिरहेको छैन। दर्शकबिन त्यसैगरी आज देशभरका अदालत बन्द हुने भएका छन्। पूर्व प्रधान न्यायाधीश मोहन प्रसाद शर्माको निधनको शोकमा आज देशभरका अदालत बन्द गर्न लागि हो। सर्वोच्चको शनिबार बसेको आकस्मिक पूर्ण बैठकले शोक प्रस्ताव पारित गर्न गरी शर्माको निधनमा आज देशभरका अदालतमा शोक बिदा दिने निर्णय गरेको थियो। सोही अनुसार सर्वोच्च अदालत सहित देशभरका उच्च अदालत, जिल्ला अदालत, विशेष अदालत एवं अन्य अदालत र न्यायाधीशहरू
न्यायाधीशकरणहरू आज बन्द हुनेछन्। उनको शनिबार अन्त्येष्टि गरिएको थियो। पूर्व प्रधान न्यायाधीश शर्माको 88 वर्षको उमेरमा यही माघ 5 गते निधन भएको थियो। 2016 सालमा सरकारी सेवामा प्रवेश गरेका शर्माले 2054 चैत्रदेखि 2056 मङ्सिर 30 गतेसम्म प्रधान न्यायाधीश भएर देशको सेवा गरिरहेका थिए।